कस्तो भाउ हुन्छ कसको. हाई निकिता चापागाई, हाई समीर, हाई एभ्रिवान. सो म कतिपछि लाइभ आएको छु अनि त्यहाँ त्यही हो केही कुरा छ भने लेट्स टक. एक्जाम पनि भएन, मोज भयो त अरे. एक्जाम क्यान्सल भयो. मोज त किन हुनु, किनकि पोस्टपोन भएको हो होइन. त्यही भएर मोज त किन हुनु, ढिलो चाँडो भयो भने एक्जाम त भइ नै हाल्छ. थ्याङ्क यू अनिसा तामाङ, थ्याङ्क यू सुनेनालाई भेटिङ. यसमा आज लाइभ आउनुको रिजन भनेको चाहिँ हाम्रो टिमबाट अब कामहरू स्टार्ट भयो, म्युजिक भिडियोहरू खिच्नेदेखि लिएर होइन फिल्म मेकिङ सबै स्टार्ट भयो भनेर भन्नुलाई पनि हो र अनाउन्समेन्ट जस्तो. अनि अर्को भनेको चाहिँ सुनेनाकै बारेमा केही कुरा भन्नलाई पनि हो. सो या सुनेना कमिङ सुन. I'm the friend of Adarsha Thapa from Mega College. Adarsha Thapa ho ra? Adarsha ta Thapa ta hoina, Adarsha ta arkai ho, maile chineko. Sunena kahile auncha didi re? Sunena ko lagi chai releasing date chai ajhai pani fix bhaisakeko chaina haina. Once tyo actually fix bhaisake, Sunena ko releasing date fix bhaisake chai ma of course sabai jana lai bhani nai halchu TikTok ko through bata ani ke re mero Instagram ko through bata sabai jana lai ma bhani nai halchu. Tara aile nai date chai fix nabhako karanle chai nabhaneko ho. Tara stay tuned, chhitai auncha Sunena. अनि अहिलेसम्म मेरो जतिवटा पनि प्रोजेक्टलाई माया दिनुभएको छ त्यसै गरी सुनेनालाई पनि दिनुहोला. एकदम फन छ, एकदम फन छ सङ पनि अनि भिडियो पनि. एकदम जली क्यारेक्टरको छ, इनोसेन्ट जलीवाला क्यारेक्टर छ सुनेना. अनि तपाईँले मनिष ब्रथकीलाई, यस मनिष ब्रथकी मेरो स्कुलमेट हो. थ्याङ्क यू सो मच समीर, थ्याङ्क यू. एकछिन म मात्रै म तिमीले नचिने आदर्श थापा सरी. कस्तो माथि माथि गइरहेको छ, आइएम सो सरी. म राम्ररी रिप्लाई दिन पाएको छैन भने. तिमी मेगामा पढ्छौ? हो, म मेगामा पढ्छु. वैष्णवी राव लुक्स लाइक यु. वैष्णवी राव म आज सर्च गरिरहेको छु जस्तो भनेपछि भेट मलाई आज. मलाई हजुरसँग भेट्न मन छ प्रशंसा. होपफुली स्योर. अब हामी पनि सबैजनालाई हेरिन्छ नि, हाम्रो जति पनि मायालु टिम भनेर हुनुहुन्छ नि ग्रुपमा, उहाँहरू सबैजनासँग हामी छिटै भेट्नुपर्छ भनेको भने भयो. तर त्यही हो, लकडाउनहरूले गर्दा भेट्न सकेन. तर होपफुली सुन हामी भेट्छौँ होला. सिमरन दिदीलाई भेट्नु भएको छैन दिदी. सिमरन दिदी मतलब सिमरन पन्त कि मेरो यतावाला साथी सिमरन. फेरि अति नै राम्रो लाग्छ. म मुनिकै मेसेज पढ्छु ल. माथि जे गयो गयो, किनकि म माथि हेर्न थाल्दाखेरि मुनिको एकदमै त्यो छुट्यो के. अनि आइएम सो सरी यदि कसैको पनि रिप्लाई दिएन भने, मेरो रिप्लाई दिएन यता त भनेर चाहिँ नराम्रो नमान्नु होला. किनकि त्यो बेला बेलामा छुट्ने मात्रै हो, त्यो इन्टेन्सनली चाहिँ गरेको होइन. एन्ड या मेरो इन्स्टामा फलो गर्नु सबैजनाले, इफ मेरो इन्स्टामा तपाईँहरू कनेक्टेड हुनुहुँदैन भने. किनकि म टिकटकमा भन्दा प्राय एक्टिभ भनेको चाहिँ इन्स्टाग्राममा हुन्छु. अनि त्यसपछि मेरो इन्स्टाग्राम अकाउन्ट चाहिँ अहिले प्राइभेट छ. सबैजनाले फलो गर्नु अनि म यो लाइभ सकिने बित्तिकै सबैजनालाई इन्स्टामा एक्सेप्ट पनि गर्छु सबैको फलो रिक्वेस्ट. अनि या म मेसेजहरू पनि रिप्लाई त गरेर हुन्छु. इन्स्टाग्राममा मेसेज रिक्वेस्टमा आएकोहरू चाहिँ म प्राय हेरेर हुन्छु. कुटुमा कुटु यर स्माइल टचमा मेरो थ्याङ्क यू सो मच विश्वास, थ्याङ्क यू. हाइट कति हो? आइएम 5'1". गुरास्तीसँग बोल्नुहुन्छ अरे. या गुरास्को मेरो कुरा भइरहेको हुन्छ बेला बेलामा. सी इज लाइक एकदमै धेरै स्विट. हेलो रायमाजी मी टू रे. हाई ला कहाँ गयो? आइएम सरी. वान पोज प्लिज दी रे. हाई सुनेना म्युजिक भिडियो हो कि सर्ट फिल्म अर वाट? सुनेना भनेर, सुनेना चाहिँ म्युजिक भिडियो हो. सुनेना इज अ म्युजिक भिडियो जुनमा चाहिँ ल आफै
सुनेना चाहिँ म्युजिक भिडियो हो हैन अनि के हो भन्दाखेरि एउटा एकदमै जॉली सङ हो एकदमै जॉली क्यारेक्टर मतलब जॉली लभ स्टोरी हो सुनेना र उसको स्कुलमेटको बीचको चाहिँ सुनेना चाहिँ लाइक हुन्छ नि एकदमै इनोसेंट स्वीट काइन्ड अफ केटी हुन्छ पढ्ने काइन्ड अफ केटी हुन्छ हैन अनि त्यसपछि त्यही हो यो होल सङ चाहिँ सुनेनाको क्यारेक्टरमा रिभल्व अराउन्ड हुन्छ के हाउ इज सुनेना अनि त्यसपछि सुनेनालाई के मनपर्छ सुनेना को हो सुनेनालाई स्कुलमा सबैजनाले कसरी ट्रिट गर्छ त्योवाला छ होइन सो यो होल सङ चाहिँ होल सङ अनि होल भिडियो चाहिँ सुनेनाको क्यारेक्टरमा रिभल्भ अराउन्ड हुन्छ अनि त्यसपछि त्यही हो सुनेना र सुनेनाको स्कुलमेटको चाहिँ एउटा सानो एकदम जॉली लभ स्टोरी देखाएको हो अनि छिटै रिलिज हुँदैछ म डेट फिक्स हुने बित्तिकै म फेरि पनि लाइभ आएर म भन्छु डेटको इन्स्टामा वैष्णवी राव हेर्नु न ठ्याक्कै हजुर जस्तै होइसन्छ हो र वैष्णवी राव मैले बल्ल सुने एकैछिनमा म यो फोनबाट हेरिहाल्छु किनकि मलाई अति नै खुल्दुल भइसक्यो अब स्किन केयर टिप्स दिजु रे स्किन केयर भनेको मेरो होइन त्यस्तो कुनै पनि मेरो आस्कमा क्वेसन आउँदा पनि मैले भनेको थिएँ त्यस्तो स्पेसिफिक मेरो स्किन केयर यो हो भने मेरो छँदै छैन लाइक मोइस्चर क्लिन्जिङ चाहिँ अलवेज हो होइन किनकि त्यो म छुटाउँदिनँ अनि क्लिन्जिङ अनि टोनर मोइस्चराइजर जस्तो त्यति मात्र हो बेसिक हुन्छ नि एकदम बेसिक चाहिने त्यो मात्र हो म हेर्छु ल वैष्णवी राव माथि नै आयो ए आ भन्नुभएको हो र गिभ सम टिप्स टु बिकम ब्युटिफुल लाइक त्यस्तो टिप्स कृतिका त्यस्तो टिप्स त्यस्तो केही पनि होइन तर या मतलब सबैको आफ्नो हेर्ने नजरिया हो होइन अब राम्रो देख्नुहुन्छ भने हजुरले हेरेको राम्रो त्यही हो त्यही नै भन्नु पऱ्यो कस्तो स्विट भोइस क्या थ्याङ्क यू सो मच रूपाली इज माई नेम थ्याङ्क यू मेकअप कसरी गर्नुहुन्छ सेयर गर्नु न दिजुले या मेकअपको चाहिँ मैले एकचोटि मैले युट्युब फेरि रिस्टार्ट गरिसकेपछि चाहिँ मैले मेकअपको फेरि पनि राख्छु भनेर सोचिरहेको छु फेरि पनि मतलब फर्स्ट टाइम नै हुन्छ मेरो राख्छु भनेर सोचिरहेको छु या त्यही भएर बेसिक मेकअप हुन्छ नि जुन एभ्रिडे बेसिसमा मैले गरिरहेको हुन्छु त्यस्तो मेकअप चाहिँ स्योर म पोस्ट गर्छु एकैछिन म ढोका खोल्दै हजुरको युट्युब पनि छ दिदी यस मेरो युट्युब पनि छ तर युट्युबमा चाहिँ मेरो के भयो भन्दा भिडियोजहरू हाल्यो अनि त्यसपछि ग्याप भयो अनि त्यसपछि अब फेरि रिस्टार्ट नै गर्ने भन्दा मैले भिडियोजहरू चाहिँ दुइटै हटाइदिइसकेँ मेरो युट्युबबाट सब्सक्राइब चाहिँ गर्न सक्नुहुन्छ भिडियोज नभए पनि त छिटै आउँछ थ्याङ्क यू सो मच म तेरो दिदी युट्युब च्यानल नेम प्लिज युट्युब च्यानलको नेम प्रशंसा रायमाझी नै छ होइन अनि त्यसपछि मेरो इन्स्टामा चाहिँ तपाईँहरू मसँग एकदम कनेक्टेड बस्न सक्नुहुन्छ किनकि म सबैभन्दा हरे हुन्छ नि यो सबै सोसियल मिडियामा सबैभन्दा धेरै एक्टिभ चाहिँ म इन्स्टामै छु त्यसैले इन्स्टामा चाहिँ तपाईँहरू मसँग कनेक्टेड रहन सक्नुहुन्छ मेरो इन्स्टाग्राम चाहिँ टिकटकमा लिङ्क छ अनि त्यसपछि अहिले चाहिँ मेरो प्राइभेट छ अकाउन्ट त्यसैले तपाईँहरूले फलो रिक्वेस्ट पठाउने बित्तिकै त्यसपछि म सबैजनाको एक्सेप्ट गर्छु बिटिएस भ्लग बनाउनु भएको छ अरे बिटिएस भ्लगहरू मतलब मेरो युट्युबमा त्यस्तै नै हुन्थ्यो भ्लग अनि च्यालेन्ज भिडियोज त्यस्तै नै हुन्थ्यो मेकअपको पनि मैले एकचोटि हाल्छु भनेर सोचेको थिएँ तर फेरि बिचमा लकडाउन भयो अनि त्यसपछि ग्याप भयो युट्युबबाट यताउता भयो अनि अब गरेपछि चाहिँ रिस्टार्ट नै गर्ने भनेर चाहिँ मैले केही पनि नगरिरहेको हो क्या नमस्ते सबैलाई दीपक भुजेलको तर्फबाट हाई नमस्ते इन्स्टाग्राममा मैले रिप्लाई दिइनै रहेको हुन्छु मतलब मेसेज रिक्वेस्टमा हेर्दाखेरि चाहिँ होइन म कसैले एकदम मलाई राम्रो केही भन्नुभएको छ एकदम एप्रिसिएट गर्नुभएको छ भने चाहिँ होइन राम्रो नै भन्नु नै पर्दैन तर हुन्छ नि यो कुरामा चाहिँ यु क्यान डु हुन्छ नि अझै बेटर यसरी लेखेको मेसेजहरू पनि म रिप्लाई चाहिँ गरि नै रहन्छु थ्याङ्क यू दीपक भुजेल गिफ्ट सेन्ड गरिदिनु भएकोमा फर्दिन दाईलाई नै भाउजू खोज्नु अब पऱ्यो अब गुराजसँग कहिले आउँछ भिडियो अरे गुराजसँग म छिटै भेट्छु ए होइन होला आई होप छिटै भेटेपछि अनि फेरि हो लुक्स लाइक मोनालिसा हाई हाई हाई
सो यहाँ अनि मैले चाहिँ अरू के पनि भन्छु नि, सुनेन त मेरो म्युजिक भिडियोको बारेमा त भइ नै हाल्यो, अर्को भनेको चाहिँ हाम्रो टिमैबाट चाहिँ हुन्छ नि फिल्म मेकिङ चाहिँ हामीले स्टार्ट गरिसकेको छ। जसरी तपाईँहरूले मेरो सबै भिडियोमा, मेरो रिसेन्ट भिडियोजमा पनि तपाईँहरूले देख्नुभयो होला। अब लाइफमा खाना इज अलिकति अफवर्ड, त्यही भएर मेरो रिसेन्ट भिडियोमा पनि सबै देख्नुभयो होला, घुम्बा फिल्म्सबाटै मेरो सबै भिडियोजहरू बनिरहेको छ अहिले। अनि त्यसपछि यहाँ हामीले चाहिँ अफिसियली नै कामहरू सुरु गरिसकेको छ, त्यसैले कसैलाई म्युजिक भिडियोहरू खिच्नु छ होइन, म्युजिक भिडियो नभएर एडहरू, एड म्युजिक भिडियो, सर्ट मुभी जे पनि हुनसक्छ होइन, अनि आफ्नो इन्ट्रोडक्सन भिडियोज यस्तो कुनै खिच्नु छ भने चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। घुम्बा फिल्म्स भनेर मैले मेरो रिसेन्ट भिडियोमा मेन्सन गरेको छु, त्यहाँ क्लिक गरेपछि त्यहाँनिर इन्स्टाग्राम पनि लिङ्क हुन्छ होइन, घुम्बा फिल्मलाई तपाईँले मेसेज गर्नु, त मलाई इन्स्टाग्राम मेसेज गर्नुभयो भने पनि मैले उहाँको अकाउन्टतिर तपाईँलाई हेल्प गर्न सक्छु। अनि या काम सुरु भइसकेको छ, अनि इफ एनीवन इज इन्ट्रेस्टेड हामीसँग काम गर्नको लागि भने हामीले एज अ टिम भएर काम गरिरहेको छ, राम्रो हुन्छ। Have you played advertising? I have seen you. Yes, मैले हिमालयको एड चाहिँ गरेको छु एउटा, यहाँ एड आन्टीलाई नमस्ते भनिदिनुहोस् है। ओके ओके स्योर स्योर कृतिका सुनेन भनेर, स्योर सुनेन भनेर लगाइरहेको मैले। रियली एक्साइटेड फर युर न्यू म्युजिक भिडियो दिजुले, यस थ्याङ्क यू सो मच। म पनि एकदमै हुन्छ नि एक्साइटेड छु यो सुनेनाको लागि चाहिँ, किनकि सुनेन एउटा फर्स्ट यस्तो म्युजिक भिडियो हो जसमा चाहिँ हुन्छ नि क्यारेक्टरै मैले डिफ्रेन्ट प्ले गरेको थिएँ। अब एडमा त डिफ्रेन्ट क्यारेक्टर प्ले गर्नु त अभियस नै हो होइन, तर म्युजिक भिडियोमै एउटा होल डिफ्रेन्ट क्यारेक्टर प्ले गरेको छु यो गीतमा चाहिँ। एन्ड आइ एम सो एक्साइटेड यसको हुन्छ नि रेस्पोन्सको लागि चाहिँ, कस्तो हुन्छ, कसरी गर्नुहुन्छ तपाईँहरूले होइन, कसरी कस्तो मान्नुहुन्छ यताउता। सो या एक्साइटेड फर सुनेन। अनि रिलिज डेट चाहिँ के भइरहेछ आज, म कति पछि लाइभ आएर होला, मलाई के बोल्नै अप्ठ्यारो फिल भयो जस्तो। आज भोलि अजर डिके दाई कता बस्नुभएको छ, बालाजुतिरै हुनुहुन्छ। लिपस्टिक रे, लिपस्टिक चाहिँ यस्तो छ अब तिन चार फेरी हजुर, थ्याङ्क यू सो मच। त्यहाँको गीतको लिरिक्स देखेर चाहिँ गाउनै आइहाल्ने क्या। फुल ड्रेस हेरौँ न प्लिज, वाइ आर यु इग्नोरिङ मी, आई एम सो सरी रिया, मैले इग्नोर गरेको होइन, त्यो कहिलेकाहीँ त्यो मेसेज माथि गयो होला, नराम्रो नमान्नु होला। फुल ड्रेस चाहिँ या यो मैले चाहिँ पिआर प्याकेजमा पाएको थिएँ ब्लोन फ्यासनबाट, अनि एकदम राम्रो लाग्यो मलाई। आज म यही लाएर भिडियोजहरू बनाइरहेको थिएँ, भोलि यो फोटोमा मैले फोटो फोटोज क्लिक गर्छु, यो ड्रेसमा मैले फोटोज पनि क्लिक गर्छु अनि इन्स्टामा राख्छु अनि म मेन्सन गर्छु। भिडियोजहरू बनाउनलाई तर चार्जै। हाई म सिमरनको, हाई नमस्ते मामा, त्यो ओइली स्किनको लागि कुन क्लिन्जर राम्रो हुन्छ अरे? ओइली स्किनको लागि चाहिँ आई डोन्ट नो, किनकि मेरो त्यस्तो धेरै ओइली स्किन पनि छैन, अनि त्यसैले मैले अब केही कुरा सजेस्ट गर्नुभन्दा अगाडि फेरि सोचेरै गर्नुपर्छ नि त। अनि म त्यस्तोमा हुन्छ नि ओइली स्किनको लागि चाहिँ मलाई केही पनि आइडिया नै छैन, त्यही भएर सो सरी, त्यो चाहिँ मलाई थाहा नै भएन। त्यही हो, हाई रुबिना थापा, हजुर कहाँ बस्नुहुन्छ, म कलङ्की, मेरो मेसेज त लास्ट इग्नोर गर्नुभयो हजुरले, आइएम सो सरी अन्जल थापा छेत्री, जान्दैन इग्नोर गरेको होइन, बट त्यो देखिन्छ के, त्यो मतलब आफै माथि माथि गएर हुन्छ, नराम नमान्दिनँ, तिमीलाई देखेर हिमाल लागेको तिमी मुना, थ्याङ्क यू सो मच। अब लाइभमा बसेर खाना कस्तो अप्ठ्यारो हुन्छ नि त। दिदी हजुरले एसिई पछि के पढ्नु भएको थियो? मैले बिजनेस लिएको हो, बिजनेस म्यानेजमेन्ट, मैले नचिनेको हो हजुरले, मलाई नचिनेको हजुर हजुर, गुरासँग छिटै भेट्नु हस्, हस् स्योर स्योर, मलाई पनि मन छ गुरासँग छिटै भेट्नलाई। हेयर केयर रुटिन, मलाई हेयर केयर रुटिन र स्किन केयर रुटिन सबैजनाले गर्नुहुन्छ नि,
महिनामा एकचोटि दुईचोटि चाहिँ तोरीको तेल लगाउने सुत्नुभन्दा अगाडि नाकको दिन नुहाउने नर्मल त्यो हो हेयरको लागि अनि स्किनको लागि मोइस्चराइजिङ अनि त्यसपछि टोनर अनि क्लिन्जर युज गर्छु त्यति हो लाइक एकदम बेसिक नै छ क्या अति नै बेसिक छ अनि हेयरको त अति नै बेसिक छ अनि हेयर केयर रुटिन स्किन केयर रुटिन सोध्नुहुन्छ अनि मसँग आन्सर नै हुँदैन कि के भन्नु मेरै केही छैन त्यही हो लाइभमा इन्भाइट आउँछ नि अटोमेटिक हुन्छ कि आफै पठाउँछन् खुब आउँछ वान टु नो रे ए लाइभमा इन्भाइट आउँछ होइन यदि होइन अरूहरूले मसँग लाइभ बस्नको लागि चाहिँ मलाई इन्भिटेसन पठाउनु पर्ने हुन्छ अनि मैले चाहिँ एक्सेप्ट र डिक्लाइन भन्ने हुन्छ एक्सेप्ट गरेँ भने लाइभसँगै भयो डिक्लाइन गरेँ भने त्यो भएन काट्यो फोन जस्तै भयो कि नर्मल कल जस्तै सो सबैजनाले कति 136 हुनुहुन्छ इन्स्टामा चाहिँ मसँग कनेक्टेड रहनु अनि त्यही हो इन्स्टाग्राममा सबैजनाले फलो गर्नु म मेरो प्राइभेट छ अकाउन्ट यो लाइभ सकेपछि सबैजनाको एक्सेप्ट गर्छु थ्याङ्क यू कृतिका थ्याङ्क यू धेरै धेरै माया मोजोमा भेटेको थियौँ हामी हजुरले चाहिँ या अँ मलाई थाहा छ अञ्जल थापा छेत्री म एकछिन प्रोफाइल हेर्छु ल मोजोमा त गइ नै रहेको हो या मैले हजुरलाई चिने कलङ्की कुन ठाउँ भने कलङ्की अब अलिक भित्रभित्र हो ठाउँ हजुरलाई नि धेरै माया लभ यु लभ यु कृतिका छिट्टै भेट्नुपर्छ हाउ डिड यु स्टार्ट युर करियर वाट अ कोइन्सिडेन्स हाम्रो जस्तो करियर स्टार्ट भन्दा पनि अब मलाई त्यस्तो लाग्दैन कि हुन्छ नि म मेरो करियर चाहिँ मैले स्टार्टै गरिसकेँ अलरेडी टाइपको फिल चाहिँ हुँदैन होइन किनकि अझै कति गर्नु छ नि त लाइक त्यही हो तर स्टार्ट भन्नुपर्दाखेरि अब नर्मली भन्नुपर्दाखेरि चाहिँ मेरो दुई वर्ष अगाडि चाहिँ फर्स्ट म्युजिक भिडियो क्या राम्री मलाई अफर आएको थियो अनि मैले क्या राम्री गरेँ क्या राम्रीबाट मेरो लिङ्कहरू बढ्यो अनि त्यस्तै हो अनि त्यसपछि सेकेन्ड म्युजिक भिडियो अनि त्यसपछि इन्स्टाग्रामहरूमा फोटोज यताउता मैले अपलोड गर्न थालेँ टिकटकमा भिडियोज अपलोड गर्न थालेँ त्यसपछि मलाई हिमालयको लागि हिमालयको एडभर्टिजमेन्टको लागि चाहिँ कल आयो अडिसन दिन आउनुपर्छ भनेर अनि त्यसपछि एडको लागि अडिसन दिन गएँ अनि लक्किली आई गट सेलेक्टेड अनि त्यसपछि एड भयो त्यसपछि एनदर म्युजिक भिडियो अनि यो चाहिँ मेरो म्युजिक भिडियोको चाहिँ फिफ्थ म्युजिक भिडियो हो अनि काम भइस चाहिँ सिक्स्थ किनकि एडलाई छोड्यो भने म्युजिक भिडियोमा चाहिँ फिफ्थ म्युजिक भिडियो हो सुनेन जुन चाहिँ छिटै रिलिज हुँदैछ अनि आइ एम सो एक्साइटेड स्टे सेफ कृतिका दिल को तूने जो छुआ ऐसा महसूस हुआ जैसे सहरे में भी भुने से वहाँ तो आज कोई मुझे हाय आर्य रुचल आई एम सो सॉरी मैं तेज जान जान इग्नोर गरेको होइन हाय अपेक्षा होइन हो कति राम्रो भएको त अनि अरू अनि त अनि अनि कुन ठाउँ म काठमाडौँदेखि हो चिनेकोलाई मात्र लभ रे या त अभियस हो चिनेकोलाई नै त यताउता धेरै माया यस्तो यस्तो हुन्छ होइन भनिन्छ नर्मली वाइ सो क्युट आई क्यान टेक माई आइज आउट अफ यु रे थ्याङ्क यू कृतिका दिदी हजुरको कास्ट मेरो कास्ट राईमा चाहिँ हो टिकटकमा चाहिँ प्रायलाई टिकटक तपाईँहरू मसँग इन्स्टाग्राममा कनेक्टेड हुन्न भने चाहिँ मलाई प्रायलाई थाहा छैन कि मेरो कास्ट के हो भनेर लाइक मैले टिकटकमा कास्ट नै मेन्सन गरेको छैन नि त अनि पहिला नि कति आउँथ्यो पहिला त मान्छेहरू त प्रशंसार नै मेरो नाम हो भन्दा हुन्थ्यो कि प्रशंसार सार भत नै नाम भन्दा हुन्थ्यो तर यो आर चाहिँ राईमाजीको आर हो मेरो म्युजिक भिडियो अर्को नै आउँदैछ यस अब नयाँ आउँदैछ सुने होइन स्टे ट्युन्ड डेट रिलिज डेट फाइनल हुने बित्तिकै म इन्फर्म गर्छु तपाईँहरूलाई इन्स्टाग्रामको थ्रु फर्स्टमा चाहिँ इन्स्टाग्रामकै थ्रुबाट इन्फर्म हुन्छ होला किनकि यहाँ सबभन्दा धेरै एक्टिभ नै त्यही भइरहेको हुन्छ नि त चार्ज नभएको म चाहिँ चार्ज भइराखोस् भनेर अनलाइन या लाइभ आएको विबोधार छेत्री चस रेहा कृतिका हाँसिदेऊ गाना गाउनुहोस् न दिदी अब हुन्छ नि त्यो आउट अफ नो वेयर गीत गाउने भन्दाखेरि चाहिँ हल्का आउँदैन क्या मलाई कि त त्यही उसमा भइरहनु पर्छ त्यही फिलमा भइरहनु पर्छ अनि गाइरहँदाखेरि मिल्छ
बहिनी त ऊ बस यस्तो कस्तो खुसी लाग्छ हजुरले नाम लिँदा अरे स्विटी। अनि केक्स त हजुर केटिएमतिर हो हालखबर अनि के छ ए के छ होला सबै ठिक छ हालखबर। एनिवे नजिक हुँदा बोलिएन टाढा भएर बोल्दा खुसी लाग्यो अरे या अब ठ्याक्क मोजोमा आएको बेलामा हाम्रो ट्रेनिङहरू भइरहेको हुन्थ्यो हाम्रो यता काममा हुन्थ्यो तपाईँ आफ्नो काममा भइरहनु भएको हुन्थ्यो देख्न देखिन्थ्यो तर या कहिले पनि कन्भर्सेसन टु वे कन्भर्सेसन कहिले पनि त्यसरी भएन तर इट्स फाइन। तिम्रो हाँसो दुब्यो है रे मतलब तिमी कतिमा पढ्छ म टुवेल्भको एक्जाम कुरिरहेको हो टुवेल्भमा पढिरहेन एक्जाम कुरिरहेको छ फेरि क्यान्सल एनिवे एक्जाम रे यस म पनि क्यान्सल एनिवे एक्जाममै हो तर पोस्टपोन भयो झनै डर लागिसक्यो। नयाँ भिडियो कहिले आउँछ नयाँ भिडियो छिटै आउँछ रिलिज डेट चाहिँ फाइनल भइसकेको छ होइन एक्चुली रिलिज डेट कस्तोमा आज कति पछि लाइभ आएर म बोल्ने कस्तो अक्वर्ड फिल भइरहेको छ कि एकदमै तर यहाँ रिलिज डेट चाहिँ फाइनल हुने बित्तिकै म भन्छु। तिम्रो फुल नेम भन न मेरो फुल नेम प्रशंसा रायमाझी हो तर कतिजनालाई भोक लगाइरहेको होला फेरि मैले यसरी खायो भने अलिक राम्रो हुँदैन। एकपल्ट हेर्दा झन् राम्रो अर्कोपल्ट हेर्दा त ज्यान जाने यहाँ त मेरो फर्स्ट म्युजिक भिडियोको लाइन फेसबुकमा रिक्वेस्ट भनेर छ तर फेसबुकमा चाहिँ म खासै एक्टिभ नै छैन त्यसैले फेसबुकमा रिक्वेस्ट पठाउनु भयो भने पनि मेरो एक्सेप्ट चाहिँ हुँदैन होला किनकि म एक्टिभ नै छैन होइन फेसबुकमा बरु म एक्टिभ भनेको इन्स्टाग्राममा हो अनि इन्स्टाग्राम चाहिँ मेरो पठाउनु म लाइभ सकिने बित्तिकै सबैजनाको फलो रिक्वेस्ट एक्सेप्ट गर्छु। आई वन्ट टु इट द्याट टु रे म अब खाँदिनँ म एकचोटि लाइभ सकेपछि मात्रै खान्छु किनकि मान्छे माछेतिरको रायमाझी हो तिमी म पश्चिमतिरको हो थ्याङ्क यू ह्यारी यहाँ जति पनि जना हुनुहुन्छ प्लिज सबैजना इन्स्टाग्राममा चाहिँ मलाई फलो रिक्वेस्ट पठाउनु। हाई थ्याङ्क यू सो मच प्रदीप कार्की थ्याङ्क यू हाई जिनी यो केटी त पाएँ भर्खर बिहे गर्थे यार लास्टमा थ्याङ्क यू सो मच थ्याङ्क यू जीवन खरे खरे या 98 एक्टिभ होइन अलिकता एक्टिभ होइन अलिकता एटिट्युड हो अरू केही होइन हो स्याङ्जा आउनुहोस् न त्यो स्याङ्जाको त केही अहिलेसम्म केही प्लान नै छैन बरु पोखराको चाहिँ हाम्रो प्लान थियो तर खै के हुन्छ त स्याङ्जाको चाहिँ इफ भयो भने कृतिका चाहिँ काठमाडौँ आऊ कृतिका काठमाडौँ आउने कुरा होइन त्यो प्लस टूको लागि त्यति बेला चाहिँ भेट्नुपर्छ। मैले फुर्काएको चाहिँ होइन है तर हजुरलाई हेर्दा सातो जाला जस्तो के कति थ्याङ्क यू सो मच थ्याङ्क यू धनराज बिसी थ्याङ्क यू सो मच दिदी इन्स्टा नै छैन हजुरलाई कसरी मेसेज गर्ने त अरे हाई हाई क्याथरिन श्रेष्ठ इन्स्टा छैन भने इट्स ओके म बेला बेलामा टिकटकमा यसरी नै लाइभ आइरह हुन्छु अनि त्यसपछि इन्स्टाग्राममा ए सरी टिकटकमा भिडियोजहरू पोस्ट गरिरहेको हुन्छु कमेन्ट गर्न सक्नुहुन्छ। ओए प्रशंसा अब ए त्यो तिम्रो आँखा मलाई देऊ नि त एउटा रे तिम्रो हाँसोमा डुबिसक्यो थ्याङ्क यू सो मच मिङमा थ्याङ्क यू अब के हो यत्रो हम तो फ्यान फन्ना हो गए उनके थ्याङ्क यू सो मच थ्याङ्क यू वीरेन्द्र प्रताप थ्याङ्क यू सो मच इन्स्टन हाई हाई अनिसा यु लुक लाइक उषा उकृति डुआई झापा आउनु न दिदी त्यस्तो प्लान त छैन तर आयो भने इन्स्टाग्राममा म राखिरहन्छु जा कहीँ पनि कति भयो चाहिँ मलाई म दुईवटा भिडियो बनाउनु छ दुईवटा भिडियो बनाउँछु अनि मलाई तिन चार दिनलाई भिडियोज पुग्छ अपलोड गर्नको लागि हाई गुड इभिनिङ सुप्रिया हाय सुप्रिया गुड इभिनिङ तुम पास आई यु मुस्कुराए तुमने न जाने के सपना देखा दी अघिदेखि हजुरको टिकटक हेर्दै थिएँ अरे थ्याङ्क यू सो मच थ्याङ्क यू हाई ब्युटिफुल नानी के हाई केशव रायमाझी हाई
अब एकपल्ट हेर्दा क्या राम्ररी थ्याङ्क यू सो यहाँ म अझ अब चाहिँ म चाहिँ जान्छु लाइभबाट सो त्यही हो मेन लाइभ आउनुको के भन्ने भाइ हाई शिशिर पन्त थ्याङ्क यू सो मच इन्स्टा आइडी किन प्राइभेट गर्नुभएको इन्स्टा मेरो अहिले प्राइभेट छ म पछि पब्लिक गर्छु ओके थ्याङ्क यू सो मच एभ्री वान फर जोइनिङ माई लाइफ सो आज इन्स्टा आउनु ए इन्स्टा आउनुको रे भगवान् आज लाइभ आउनुको मेन रिजन भनेको चाहिँ सुनेनाको बारेमा पनि हल्का इन्फर्मेसन दिनु थियो एन्ड देन हाम्रो टिमबाट अफिसियल्ली चाहिँ कामहरू सुरु भइसकेको छ फिल्म मेकिङको सो एनीवान कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ म्युजिक भिडियो बनाउनको लागि है फेरि हामीले चाहिँ के कन्फ्युजन भइरहेको रहेछ भन्दाखेरि हामीले स्टोरेजमा चाहिँ हुन्छ नि हाम्रो टिमको सबैजना मान्छेकोबाट हुन्छ नि हामीले स्टोरी राख्दाखेरि चाहिँ के हुन्थ्यो भने त्यहाँनिर सबैजनाले चाहिँ म्युजिक भिडियो रिलेटेड वर्कको लागि चाहिँ डिएम भनेर भन्दाखेरि चाहिँ सबैजनाले थाल्नु भएछ कि हामीलाई फिचर गर्ने हो होइन हामी खेल्ने हो त्यसमा एज अ मोडल काम हुन्छ भन्ने सोचेर म पनि गर्छु म पनि म्युजिक भिडियो गर्ने यताउता भन्नुभएको रहेछ त्यो चाहिँ अलिकति कन्फ्युजन भइरहेको म्युजिक भिडियो एड अनि सर्ट मुभी जस्तो पनि हुन्छ नि जे पनि खिच्ने कामहरू छ त्यसको लागि चाहिँ हामीलाई इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ एन्ड या यिनी हजुरलाई मैले भेटेको थिएँ नि अस्ति याद छ हजुरलाई भाटबटिनीमा अरे हो क्याथरिन या भाटबटिनीमा हो हो हामी सबैजना थियो अनि एक्चुली हो मलाई याद आयो टेक केयर कृतिका सो त्यही हो मेन भनेको थ्याङ्क यू सो मच एभ्री वान फर जोइनिङ माई लाइभ अनि मिल्यो भने म एकछिनमा अलि बेलुकातिर लाइभ आउँछु इफ है फेरि नट स्योर त्यही हो इन्स्टाग्राममा चाहिँ सबैजनाले फलो रिक्वेस्ट पठाउनु म लाइभ सकेपछि एक्सेप्ट गर्छु घुम्बा फिल्म्स है या सबैजनाले डिएम गर्नु घुम्बा फिल्म्समा घुम्बा फिल्म्सको तपाईँले आइडी नपाउनु भयो भने मलाई डिएम गर्नु मैले त्यो आइडी घुम्बा फिल्म्स आइडी म तपाईँलाई सेयर गरिदिन्छु ओके थ्याङ्क यू सो मच एभ्री वान बाई के भन्ने म त कस्तो धेरै पछि लाइभ आएर होला नि त रचना देखाउनु न रचना एकदम एक्जाम दिएर आएर अहिले रेस्ट गरिरहेछ सब बोलाउनु भन्दा ए एकछिन थ्याङ्क यू समीरा बुढा थुकी थ्याङ्क यू ओके अब चाहिँ म साँच्ची नै जान्छु थ्याङ्क यू एभ्री वान बाई मिल्यो भने म एकछिनमा लाइभ आउँछु नत्र यति नै हो बाई